हेलो टु एभ्रिवान। आज चाहिँ हामीहरू क्लास 9 को ओपिटी म्याथको भ्याक्टरको चाहिँ यो थर्ड लेक्चर हुनेछ। योभन्दा चाहिँ दुईवटा अघिल्लो भिडियोमा हामीहरूले भ्याक्टरको बारेमा पढ्यो र आज चाहिँ हाम्रो यो भ्याक्टरको थर्ड लेक्चर हुनेछ। र आज चाहिँ हामीहरू भ्याक्टरमा के पढ्छौँ भने भ्याक्टरमा आज हामीहरूलाई पढ्नुपर्ने हो अपरेसन अन भ्याक्टर। अपरेसन अन भ्याक्टरमा चाहिँ हामीहरूलाई के पढ्नुपर्छ त फर्स्टमा चाहिँ हाम्रो के ट्रायंगल ल अफ भ्याक्टर एडिसन। यो ट्रायंगल ल अफ भ्याक्टर एडिसन भनेको के हुन्छ त सपोज हाम्रो कुनै एउटा भ्याक्टर हो, यो भनेको हाम्रो के छ भने एबी भ्याक्टर हो। यो छ हाम्रो के ए भ्याक्टर र यो छ हाम्रो बी भ्याक्टर। यो मतलब एबाट चाहिँ मतलब ए पोजिसनबाट बीमा चाहिँ गएको छ र फेरि चाहिँ के भएको छ भने बी पोजिसनबाट चाहिँ यो अर्को पोजिसनमा गएको छ, सी पोजिसनमा गएको हो। अब के हुन्छ भने जुन यसको रिजल्ट्यान्ट हुन्छ त कहाँबाट कहाँ हुन्छ त एबाट चाहिँ सीमा हुन्छ। यसको चाहिँ रिजल्ट्यान्ट कहाँ हुन्छ एबाट सीमा। मतलब कि पहिला चाहिँ एबाट बीमा गयो र त्यसपछि चाहिँ बीबाट सीमा गयो। त्यो दुईवटैलाई जब हामीहरू एड गर्छौँ भने कति हुन्छ हामीहरूलाई यो एबाट चाहिँ सीमा मतलब एबाट बीमा पहिला गएको छ, त्यसपछि बीबाट चाहिँ सीमा गएको छ। मतलब यसको इनिसियल पोइन्ट हाम्रो ए हो र टर्मिनल पोइन्ट चाहिँ हाम्रो बी हो, यो सी हो। त्यसपछि चाहिँ यसको जुन फाइनल भ्याक्टर हुन्छ मतलब रिजल्टेन्ट भ्याक्टर हुन्छ त्यो कहाँबाट कहाँ हुन्छ त एबाट चाहिँ सीमा हुन्छ। यो भनेको हाम्रो के हो भने ट्रायंगल ल अफ भ्याक्टर एडिसन। ट्रायंगल ल अफ भ्याक्टर एडिसनले के भनिन्छ भने जब चाहिँ मतलब कुनै पनि ट्रायंगलको मतलब हामीहरू कुनै पनि ट्रायंगलको चाहिँ दुईवटा साइडले भ्याक्टरलाई रिप्रेजेन्ट गर्छौँ भने त्यसको जुन थर्ड पार्ट हुन्छ नि, यो जुन थर्ड साइड हुन्छ त्यसले चाहिँ त्यसलाई के रिप्रेजेन्ट गर्छ भने त्यसको रिजल्ट्यान्ट मतलब चाहिँ त्यो एडिसनको चाहिँ काम गरिरहेको हुन्छ। यो हाम्रो के हो भने ट्रायंगल ल अफ भ्याक्टर एडिसन। र अर्को अब हाम्रो के छ भने 2 नम्बरमा प्यारालेलोग्राम ल अफ भ्याक्टर एडिसन। यो प्यारालेलोग्राम ल अफ भ्याक्टर एडिसनले के भन्छ भने सपोज हाम्रो चाहिँ मतलब कुनै एउटा यो पोइन्ट हो, यो ए पोइन्ट हो, यहाँबाट एउटा भ्याक्टर गएको छ बीमा गएको छ र फेरि अब ए पोइन्टबाट चाहिँ हाम्रो के छ भने अर्को एउटा यहाँ भ्याक्टर आएको हो, यो भनेको डीमा मतलब ए यो भनेको हाम्रो के भइहाल्छ यो भ्याक्टरको हामीहरू रिप्रेजेन्ट गरिहाल्यो ए लिएर र यो भ्याक्टरलाई हामीहरू रिप्रेजेन्ट गरिहाल्यो के लिएर बी लिएर। मतलब एबाट जुन बीमा गएको छ त्यसलाई ए लिएर रिप्रेजेन्ट गर्ने हो र एदेखि डीमा गएको छ त्यसलाई हामीहरू चाहिँ बी लिएर रिप्रेजेन्ट गर्ने हो। एउटै पोइन्टबाट चाहिँ मतलब यसको चाहिँ के छ भने एउटै पोइन्टबाट दुईवटा भ्याक्टर मतलब दुईवटा भ्याक्टर छ हैन, एउटा छ यो एबी र त्यसपछि एडी। अब चाहिँ के हुन्छ भने यसलाई हामीहरू कम्प्लिट मतलब प्यारालेलोग्राम बनाउँछौँ त के हुन्छ यो हाम्रो के भयो एउटा यो कम्प्लिट प्यारालेलोग्राम भयो। यसलाई हामीहरू सी लिएर रिप्रेजेन्ट गरिहाल्यो र त्यसपछि के छ भने यो एसी हाम्रो के छ भने डायगोनल हो। अब के हुन्छ भने यता हेर्नुहोस् यो जुन मतलब यो एबी भनेको हाम्रो चाहिँ ए भ्याक्टर हो र एडी भनेको हाम्रो चाहिँ बी भ्याक्टर हो। प्यारालेलोग्राममा के हुन्छ इन प्यारालेलोग्राम अपोजिट साइड के हुन्छ भने हाम्रो इक्वल हुन्छ। मतलब कि एबी भ्याक्टर चाहिँ यो जुन मतलब एबी साइड छ त्यो चाहिँ के छ भने यो डीसी साइडसँग इक्वल छ। त्यसै गरी यो एडी साइड चाहिँ हाम्रो के छ भने बीसी साइडसँग इक्वल छ र प्यारलल पनि हो। मतलब इक्वल पनि हुन्छ प्यारालेलोग्राममा र प्यारल पनि हुन्छ। अपोजिट साइड आर इक्वल एन्ड प्यारल। त अब के हुन्छ भने हामीहरू यो मतलब यसको जुन एसी लियो भने मतलब यो एसी जुन डायगोनल हो मतलब एबाट सीमा मतलब एबाट जुन सीमा हामीहरू डायगोनललाई रिप्रेजेन्ट गर्छौँ भने के हुन्छ त एबाट सीमा हामीहरूलाई पहिला के लिनुपर्छ एदेखि बीसम्म, त्यसपछि चाहिँ यो फेरि बीदेखि सीसम्म। त एदेखि बी हाम्रो चाहिँ ए भ्याक्टर भयो र बीदेखि सी हाम्रो मतलब यसको अपोजिट साइडमा लियो भने एडी मतलब यो के छ भने बी। मतलब कि यो एसी छ नि मतलब यो एसी भनेको हाम्रो कस्तो मतलब यो डायगोनल हो,
यो डायगोनल भनेको मतलब कसले डायगोनल चाहिँ कसलाई रिप्रेजेन्ट गरिरहेको छ रिजल्ट्यान्ट अफ भेक्टर मतलब कि प्यारालोग्राममा चाहिँ जुन यो डायगोनल हुन्छ त्यो डायगोनललाई चाहिँ कसलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ रिजल्ट्यान्ट अफ भेक्टरलाई चाहिँ यो रिप्रेजेन्ट गर्छ। ट्रायङ्गलमा के हुन्छ भने जुन यसको थर्ड साइड हुन्छ मतलब एउटा थर्ड साइड हुन्छ त्यो थर्ड साइडले चाहिँ रिजल्ट्यान्टलाई रिप्रेजेन्ट गर्छ र प्यारालोग्राममा चाहिँ डायगोनलले चाहिँ के गर्छ भने रिजल्ट्यान्टलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। यही दुईवटा हामीहरूलाई मेन टपिक यो अपरेसन अन भेक्टरमा पढ्नु थियो। एउटा चाहिँ ट्रायङ्गल ल अर्को भनेको प्यारालोग्राम ल। अब यति पढिसकेपछि चाहिँ हामीहरू क्वेसन चाहिँ सल्भ गरौँ। केही चाहिँ क्वेसनहरू म यहाँ लिएर आएको छु त्यसलाई चाहिँ सल्भ गरौँ। अब फर्स्ट क्वेसनमा के छ भने प्रुभ द्याट द फलोइङ मतलब चाहिँ हामीहरूलाई प्रुभ गर्नु छ। के प्रुभ गर्नु छ? फर्स्ट नम्बरमा छ एबी प्लस बिसी प्लस सिए इक्वल टु 0 इन ट्रायङ्गल एबिसी मतलब कुनै हाम्रो एउटा ट्रायङ्गल छ। त अब चाहिँ यस्तोमा के गर्नुपर्छ मतलब यो जुन यस्तो क्वेसनहरूमा यो हामीहरूलाई ट्रायङ्गल दिएको छैन तर आफैले के गर्ने भने ट्रायङ्गल ड्र गर्ने। त यो एबिसी जुन ट्रायङ्गल हो त्यसलाई म ड्र गरिरहेको छु। यो ए त्यसपछि यो बी त्यसपछि सी। अब भेक्टरमा के हुन्छ भने एबाट बीमा गएको हो र बीबाट चाहिँ सीमा गएको हो। तब के हुन्छ एबाट बीमा त्यसपछि बीबाट सीमा। त यसको जुन रिजल्ट्यान्ट साइड हो त्यो हाम्रो के छ एसी। त एसी कहाँबाट कहाँ हुन्छ एदेखि सीमा। त यो चाहिँ हाम्रो के हुन्छ एदेखि सीमा। अब चाहिँ के हुन्छ भने यो जुन ए बी प्लस बी सी प्लस सी ए मतलब एदेखि बीमा बीदेखि सीमा र सीदेखि एमा जुन यो सबै भेक्टरलाई हामीहरू एड गर्छौँ भने त्यसको कति हुनुपर्छ 0 हुनुपर्छ। यो हामीहरूलाई के गर्नु छ प्रुभ गर्नु छ। त अब के गर्ने भने नाउ एबी प्लस बिसी प्लस सिए। अब हेर्नुहोस् एदेखि बी मतलब एदेखि बी र बीदेखि सी हामीहरू लिन्छौँ भने कति हुन्छ मतलब एदेखि बीमा गएछौँ पहिला ए मतलब स्टार्टिङ चाहिँ एबाट बीमा गएछ त्यसपछि फेरि बीदेखि सीमा गएको छ। त यो दुवैले हामीहरू एड गर्छौँ भने कति हुन्छ यो एसी हुन्छ त्यसपछि चाहिँ यो हाम्रो सिए। अब एदेखि सी मतलब चाहिँ यसको के छ भने एदेखि सी मतलब एदेखि सीमा गएको छ र यो छ के मतलब सीदेखि एमा आएको छ मतलब के छ भने भेक्टर त सेम हो तर चाहिँ यसको डाइरेक्सन अपोजिट हो। त यसलाई एसीको हामीहरू एसी नै लेख्ने हो र यसलाई मतलब हामीहरू डाइरेक्सन चेन्ज गर्छौँ भने के भइहाल्छ यो प्लसमा छ भने माइनस भइहाल्छ मतलब नेगेटिभ लागिहाल्छ र एसी। अब यो दुवै भेक्टर सेम हो भने के भइहाल्छ हाम्रो 0 मतलब यही नै हामीहरूलाई के गर्नु थियो प्रुभ गर्नु थियो। अब यसै गरी चाहिँ हाम्रो अर्को क्वेसन के छ भने पिक्यू प्लस क्युआर प्लस आरएस प्लस एसपी इक्वल टु 0 इन क्वाड्रिलेटर पिक्युआरएस मतलब कि कुनै हाम्रो एउटा क्वाड्रिलेटर हो। सोल्युसनमा चाहिँ हामीहरू एउटा लेख्ने मतलब क्वाड्रिलेटर ड्र गर्ने। यो पी त्यसपछि क्यू त्यसपछि आर त्यसपछि एस। पहिला पीदेखि हामीहरू क्यूमा जाने क्यूदेखि आरमा जाने आरदेखि एसमा जाने र एसदेखि पीमा आउने होइन कि पीदेखि हाम्रो यो जुन फाइनल छ त्यसलाई चाहिँ अपोजिट डाइरेक्सनमा हेराउनुपर्छ यसको एरो। अब के छ भने पिक्यू प्लस क्युआर प्लस आरएस प्लस एसपी इक्वल टु 0। अब चाहिँ नाउ यो पिक्यू प्लस क्युआर प्लस आरएस प्लस एसपी। अब के हुन्छ त हेर्नुहोस् पीदेखि क्यूमा पहिला गएको छ त्यसपछि क्यूदेखि आरमा गएको छ। त यसको हाम्रो कुन भेक्टर हुन्छ यो पिआर भेक्टर हुन्छ होइन यो हाम्रो चाहिँ पिआर भेक्टर हुन्छ भेक्टर ल अफ एडिसनले। त यो दुवैको हाम्रो भइहाल्यो पिआर त्यसपछि चाहिँ यो फेरि आरएस प्लस एसपी। अब फेरि पीदेखि आरमा गएको छ र आरदेखि एसमा गएको छ मतलब पीदेखि आरमा र आरदेखि एस। त के हुन्छ भने पीदेखि आर र आरदेखि एस पीदेखि आर र आरदेखि एस मतलब हाम्रो कुन भेक्टर भयो यो पिएस भेक्टर भयो। मतलब चाहिँ यो दुवैको चाहिँ हाम्रो एडिसन के छ भने यो भेक्टर ल अफ एडिसनले पिएस प्लस एसपी। अब यो पिएस छ यहाँ एसपी छ मतलब यो पीदेखि मतलब यो भेक्टर चाहिँ हाम्रो पीदेखि एसमा गएको छ यो भेक्टर चाहिँ हाम्रो एसदेखि पीमा आएको छ मतलब यसको डाइरेक्सन के छ भने अपोजिट हो। यसले हामीहरू चाहिँ डाइरेक्सन अपोजिट गर्छौँ भने के मतलब डाइरेक्सन चेन्ज गर्छौँ भने यो पिएस जस्तै त के भइहाल्छ नेगेटिभ लागिहाल्छ पिएस। त यो के भइहाल्छ हाम्रो 0। यही नै हामीहरूले के गर्नु थियो प्रुभ गर्नु थियो। अब यसै गरी चाहिँ हाम्रो अर्को क्वेसन यहाँ छ एबी प्लस बिसी प्लस सिडी
प्लस डिई इक्वल टु एई इन अ पेन्टागन मतलब एउटा हाम्रो चाहिँ पेन्टागन हो। पहिला त सोलुसनमा एउटा पेन्टागन ड्र गर्ने। यो एउटा साइड भयो, पेन्टागनमा कतिवटा हुन्छ 5 वटा साइड हुन्छ। यो हाम्रो के भयो 2 वटा, यो 3 वटा, त्यसपछि चाहिँ यो 4 र त्यसपछि यो हाम्रो के भयो 5 वटा लास्टमा। पेन्टागन कुन छ एबीसीडी, त यहाँबाट ए, त्यसपछि यो बी, त्यसपछि यो सी डी ई। पहिला हुन्छ एबाट बीमा जान्छ, त्यसपछि बीदेखि सीमा जान्छ, सीदेखि डीमा जान्छ, डीदेखि ईमा जान्छ र ईदेखि एमा हैन कि एदेखि ईमा यसरी चाहिँ हाम्रो हुन्छ लास्टमा यसरी हुन्छ। अब एदेखि बी प्लस बीदेखि सी प्लस सीदेखि डी प्लस डीदेखि ई इक्वल टु ए ई। अब त्यसपछि एलएचएसमा चाहिँ हामीहरू एबी प्लस बीसी प्लस सीडी प्लस डिई। अब हेर्नुहोस् एदेखि बीमा गएको छ, पहिला एदेखि बीमा गएको छ र बीदेखि सीमा गएको छ, मतलब एदेखि बीमा र बीदेखि सीमा। तो यो हाम्रो चाहिँ भेक्टर ल यो ट्रायंगल अफ एडिसनले चाहिँ कुन भइहाल्छ यसको रिजल्टेन्ट एदेखि सी, मतलब यो हाम्रो एदेखि सी भयो यो दुवैको एडिसन। त्यसपछि यो सीदेखि डी, त्यसपछि चाहिँ फेरि यो डीदेखि ई। अब फेरि यो एदेखि सीमा गएको छ, एदेखि सीमा गएको छ र सीदेखि डीमा गएको छ, मतलब एदेखि सी र सीदेखि डी, मतलब हाम्रो चाहिँ फेरि यो कुन भइहाल्यो यसको रिजल्टेन्ट एदेखि डी, मतलब यो चाहिँ हाम्रो भइहाल्यो यसको रिजल्टेन्ट। मतलब यो दुवैको चाहिँ हाम्रो एडिसन के भइहाल्छ एदेखि डी प्लस डीदेखि ई डिई। अब एदेखि मतलब एदेखि डीमा गएको छ र डीदेखि ईमा, मतलब एदेखि डीमा र डीदेखि ईमा आएको छ, यो हाम्रो के भइहाल्छ भेक्टर ल अफ एडिसनले एदेखि ई, मतलब यसको चाहिँ रिजल्टेन्ट के भइहाल्छ एदेखि ई। यही नै हामीहरूले के गर्नु थियो एई प्रुभड, मतलब यही नै हामीहरूलाई ल्याउनु थियो र यो हाम्रो प्रुभड भएको हो। यसै गरी चाहिँ हाम्रो अब अर्को क्वेसन के छ भने त हेर्नुहोस् एसी प्लस बीडी इक्वल टु 2BC इन अ प्यारालोग्राम एबीसीडी, मतलब चाहिँ एउटा हामीहरूलाई प्यारालोग्राम दिएको छ। यो हाम्रो के छ भने प्यारालोग्राम हो। यो ए बी त्यसपछि सी डी, यो एदेखि बी, बीदेखि सी, सीदेखि डी र एदेखि डी। अब यहाँ के भनेको छ भने यहाँ के हुन्छ भने प्यारालोग्राममा डायगोनल हाम्रो हुन्छ हैन। यहाँ चाहिँ भनेको पनि हो एसी डायगोनल, त्यसपछि चाहिँ बीडी डायगोनल, मतलब एदेखि सीमा डायगोनल गएको छ र बीदेखि हाम्रो डीमा डायगोनल गएको हो। अब सोलुसनमा चाहिँ एदेखि सी प्लस बीदेखि डी इक्वल टु 2BC। अब एलएचएस एदेखि सी प्लस बीडी जुन भेक्टर हो, यता हेर्नुहोस् यो दुवै डायगोनलको सम भनेको चाहिँ हामीहरूलाई के कि दुवै डायगोनल मतलब एदेखि सी र बीदेखि डी जुन यो डायगोनल हो त्यो दुवै डायगोनलको सम हाम्रो कति हुन्छ 2BC को बराबर, 2BC को बराबर हुन्छ। त्यो हामीहरूलाई के गर्नु छ भने फाइन्ड गर्नु हो। त अब के गर्ने भने त हेर्नुहोस् यो एसी छ, एदेखि सीमा छ हैन, मतलब एदेखि सीमा छ। त एदेखि सीमा जानको लागि हामीहरूलाई के गर्नुपर्छ भेक्टर ल अफ एडिसनले पहिला एदेखि हामीहरू बीमा जाने, ओके। त एदेखि बीमा हामीहरू गइरहेको छौँ, त्यसपछि फेरि बीदेखि सीमा, बीदेखि सीमा, ठिकै छ। यो हाम्रो भयो यो एसीको चाहिँ हाम्रो एसीको चाहिँ मतलब एसी जानको लागि एबाट बी र बीबाट सीमा गयो। अब फेरि बीडीको लागि हामीहरूलाई के गर्नुपर्छ बीडीको लागि बीदेखि एमा आउने, बीदेखि एमा, त्यसपछि चाहिँ फेरि एदेखि डी, एदेखि डी। अब यता हेर्नुहोस् यहाँ चाहिँ हाम्रो एबी छ र यहाँ हाम्रो बीसी मतलब बीए छ, मतलब एदेखि बीमा गएको छ यो भेक्टर र बीदेखि एमा आएको छ यो, त मतलब यो दुवै छ सेम हैन, तर मतलब डाइरेक्सन फरक छ र के भइहाल्छ यो हाम्रो क्यान्सल। त यो एदेखि बी, त्यसपछि यसलाई के गर्ने भने हामीहरू यहाँ ल्याउने र यो बीसीको बीसी नै हुन्छ प्लस। अब एडी यता हेर्नुहोस् एडी छ हैन, र यो हाम्रो के छ भने यो जुन डायग्राम हो यो मतलब क्वाड्रिलेटर हो। त्यो कस्तो क्वाड्रिलेटर हो प्यारालोग्राम हो। त प्यारालोग्राममा के हुन्छ अपोजिट साइड इक्वल हुन्छ र प्यारल हुन्छ, मतलब यो जुन एडी हो त्यो चाहिँ हाम्रो के को इक्वल हुन्छ मतलब एदेखि डीमा गएको छ, यो बीदेखि सी, मतलब यो एडी भनेको हाम्रो के हुन्छ बीसी। यसलाई रिजनमा लेख्ने के कि एडी इक्वल टु बीसी, यो रिजनमा चाहिँ लेख्नु पर्ने हो, किनकि हामीहरूलाई यहाँ हेराउनु पर्छ कि यो एडी भनेको बीसी कसरी इक्वल भयो। त एडी भनेको बीसी हाम्रो इक्वल हुन्छ किन
किनकि चाहिँ यो हाम्रो चाहिँ प्यारालेलोग्राम हो, त्यही भएर। अब चाहिँ यो हाम्रो क्यान्सल भइहाल्छ र यो 2BC, यो 2BC हामीहरूलाई यही नै ल्याउनु थियो, यही हाम्रो के भइहाल्यो, प्रुभ्ड। अब यसै गरी चाहिँ हाम्रो अर्को क्वेसन छ यहाँ, इफ ABCD इज अ रेगुलर पेन्टागन, मतलब हाम्रो चाहिँ देन प्रुभ द्याट, पहिला त सोलुसनमा लेख्ने र प्रुभ गर्नु छ, हाम्रो यो एउटा प्रुभ गर्नु छ र अर्को चाहिँ एउटा यहाँ प्रुभ गर्नु छ, दुईवटा हामीहरूलाई प्रुभ गर्नु छ। पहिला चाहिँ हामीहरू ABCD एउटा रेगुलर पेन्टागन ड्र गर्ने, त यो हाम्रो भइहाल्छ, पहिला एउटा साइड भयो, त्यसपछि चाहिँ यो हाम्रो भइहाल्यो दुईवटा साइड र यो 3वटा, त्यसपछि चाहिँ यो 4 र यो हाम्रो के भइहाल्यो 5। A B C D E, पहिला A देखि B मा, त्यसपछि B देखि C मा, C देखि D मा, D देखि E मा र E देखि E मा। यहाँ भनेको छ हामीहरूलाई रेगुलर पेन्टागन, यो भनेको छैन कि कुन मतलब कुनबाट गएको हो, मतलब कुन भेक्टर चाहिँ कहाँबाट गएको हो। जब हामीहरूलाई कुनै भेक्टर मतलब दिएको हुँदैन त हामीहरू चाहिँ के गर्ने भने आफैले एज्युम गर्ने हो कि मतलब एबाट पहिला बीमा गएको हो, बीदेखि सीमा गएको हो, सीदेखि डीमा गएको हो। अगाडि जुन हामीहरू क्वेसन मतलब सल्भ गर्नेछौँ होइन, म यहाँ लिएर आएको छु कि यस्तो छैन कि मतलब यो हामीहरूलाई मतलब भेक्टर यसरी दिएको हुन्छ, मतलब एबाट बीमा, बीबाट सीमा गएको छ, यसो चाहिँ छैन। त्यहाँ के छ भने डायग्राममा अलरेडी डायग्राममा दिएको छ, कुनै भेक्टर मतलब एबाट बीमा गएको छ भने यो सीदेखि डीमा होइन कि डीदेखि सीमा गएको छ, त्यसपछि ईदेखि डीमा, मतलब यहाँ एरो नै मतलब यसको डाइरेक्सन नै उल्टो गरेको छ। तर हामीहरूलाई यहाँ चाहिँ मतलब डायग्राम दिएको छैन, त आफैले जब ड्र गर्छु भने यसरी नै मतलब ड्र गर्नुपर्ने हो, तपाईँहरू चाहिँ यसरी नै गर्नुहोला। अब के गर्नुहोस् त भने यो AB मतलब यो फर्स्टमा चाहिँ ABBC, एदेखि B, बीदेखि C, सीदेखि D, डीदेखि E र Eदेखि A, मतलब जहाँबाट हामीहरू स्टार्टिङ गरेको थियो त्यही आइहाल्यो। र त कति हुन्छ यसको मतलब रिजल्टेन्ट 0 हुन्छ। यही हामीहरूलाई के गर्नु छ भने प्रुभ, यो मतलब अघि पनि हामीहरू गरेको थियो र यहाँ पनि छ। अब चाहिँ यसलाई के गर्ने भने LHS गर्ने, एदेखि बीमा जाने, त्यसपछि बीदेखि फेरि सीमा जाने, सीदेखि डीमा जाने, त्यसपछि डीदेखि फेरि ईमा जाने र ईदेखि एमा आउने, त कति भइहाल्छ हाम्रो 0। अब एदेखि बी र बीदेखि सी, मतलब एदेखि बी र बीदेखि सीमा हामीहरू जान्छौँ भने यसको रिजल्टेन्ट कति भइहाल्छ, एदेखि सी भइहाल्छ। यो कति भइहाल्छ, यो दुवैको एदेखि सी, त्यसपछि फेरि सीदेखि डी र डीदेखि ई प्लस ईदेखि ए, एदेखि सी र सीदेखि डी, एदेखि सी र सीदेखि डी, त्यसको रिजल्टेन्ट कति भइहाल्छ हाम्रो AD। यो भइहाल्छ हाम्रो AD प्लस DE प्लस EA। अब फेरि एदेखि डीमा गएको छ र डीदेखि ईमा आएको छ, त के भइहाल्छ हाम्रो AE, मतलब यहाँ भइहाल्छ AE प्लस EA। एदेखि ई छ र ईदेखि ए छ, यहाँ मतलब डाइरेक्सन मात्र उल्टो छ, त के भइहाल्छ हाम्रो दुवै सेमै हो, त 0 भइहाल्छ। त एदेखि ई, यसलाई चाहिँ डाइरेक्सन ई जस्तै गर्ने हो, मतलब अपोजिट गर्ने हो, त मतलब माइनस AE भनेको 0। यही नै हामीहरूलाई के गर्नु थियो, प्रुभ गर्नु थियो। अब यसैको चाहिँ हाम्रो अर्को क्वेसन छ, एदेखि बी मतलब सोलुसनमा चाहिँ AB भेक्टर प्लस AE भेक्टर प्लस BC भेक्टर प्लस DC भेक्टर प्लस ED भेक्टर प्लस AC इक्वल टु 3AC हुन्छ, त्यो हामीहरूलाई प्रुभ गर्नु छ। त अब चाहिँ के गर्ने भने पहिला LHSमा यो AB प्लस AE प्लस BC प्लस DC प्लस ED प्लस AC, अब यो मतलब जुन छ त्यसलाई म फेरि ड्र गरिरहेको छु। यो ABCDE हो होइन। अब हेर्नुहोस्, पहिला एदेखि हामीहरूलाई बीमा जानु छ, एदेखि बी मतलब एदेखि बी, एदेखि बी गएको छ ओके, र एदेखि ई गएको छ मतलब एदेखि ई। मतलब यो जुन भेक्टर हामीहरूलाई दिएको छ नि, यसलाई के गर्ने भने पहिला त एरेन्ज गरेर लेख्ने हो। त यो एदेखि बीमा गएको छ, ल्याउनु छ हामीहरूलाई कति AC, मतलब यो मतलब यो जुन छ नि AC रिजल्टेन्ट, मतलब AC जुन भेक्टर हो त्यो हामीहरूलाई 3 ल्याउँछ, मतलब यहाँ एउटा AC त दिएकै हो। त अब चाहिँ फेरि यो कहाँबाट आउँछ, यही भेक्टरहरूलाई चाहिँ एरेन्ज गरेर मतलब यसलाई चाहिँ सल्भ गर्दाखेरि आउँछ। त एदेखि बी, अब एदेखि बी र बीदेखि सी, मतलब बीदेखि सीमा हामीहरू लेख्छौँ, मतलब यसलाई एक ठाउँमा राख्छौँ भने के भइहाल्छ हाम्रो यो फेरि AC। त्यो बीदेखि सी र यो AE प्लस यो भइहाल्यो
डिसी प्लस इडी प्लस एसी यो दुवैको भनेको हाम्रो रिजल्टेन्ट कति हुन्छ एसी। यहाँ एउटा एसी आयो, यहाँ एउटा एसी आयो, दुईवटा हाम्रो एसी भइहाल्यो। अब यति तीनवटा भेक्टरलाई चाहिँ सल्भ गरेर फेरि हामीहरूलाई एउटा एसी ल्याउनु छ त कतिवटा भइहाल्छ 3वटा भइहाल्छ। अब चाहिँ यो एई प्लस डिसी प्लस इडी प्लस एसी यो भनेको हाम्रो कति भइहाल्छ 2AC प्लस। अब हेर्नुहोस् एदेखि ईमा गएको छ हैन, यो भेक्टरले दियो भने एदेखि ईमा गएको छ र यो एदेखि मतलब एदेखि ईमा गएको छ र फेरि यहाँ चाहिँ हाम्रो एदेखि डी मतलब एदेखि ई र ईदेखि डी हामीहरू लिन्छौँ भने कति भइहाल्छ यो हाम्रो एदेखि डी रिजल्टेन्ट भइहाल्छ हैन। त यो मतलब एई प्लस इडी प्लस डिसी यो 2AC प्लस एदेखि ईमा गएको छ मतलब एदेखि हाम्रो ईमा आएको छ ओके, ईदेखि डीमा हाम्रो आएको छ ओके। त कति भइहाल्छ एदेखि यसको डी एडी प्लस डिसी। अब फेरि हेर्नुहोस् एदेखि डीमा मतलब एदेखि डीमा डीदेखि सी मतलब एदेखि डीमा गएको छ र डीदेखि सीमा गएको छ, त्यसको रिजल्टेन्ट कति भइहाल्छ हाम्रो एसी मतलब 2AC प्लस यो दुवैको रिजल्टेन्ट हाम्रो कति हुन्छ एसी। अब यहाँ चाहिँ दुईवटा एसी र यहाँ चाहिँ एउटा एसी कति भइहाल्छ 3AC जुन चाहिँ हामीहरूलाई यहाँ प्रुभ गर्नु थियो। मतलब यो हाम्रो के भयो भने प्रुभड। मतलब यो जुन क्वेसनमा दिएको छ नि भेक्टर हो यसलाई के गर्नुपर्ने भने एरेन्ज गरेर मतलब यसलाई राम्ररी एरेन्ज गरेर लेख्ने हो भने भइहाल्छ। यो इजिली हामीहरूको सल्भ भइहाल्छ। तपाईहरु पनि यसलाई के गर्नु भने मतलब यस्तो क्वेसन आयो भने एरेन्ज गरेर लेख्नु होला र सल्भ गर्नु होला, त्यसपछि चाहिँ यो इजिली सल्भ हुन्छ। अब यसै गरी हाम्रो अर्को क्वेसन हो, यहाँ चाहिँ MONKEY मङ्की इज अ रेगुलर हेक्सागन र त्यसपछि इफ MO पहिला त हामीहरू के गर्ने भने सोलुसनमा हेक्सागन छ हैन, त मतलब त्यहाँ कतिवटा साइड हुनुपर्छ 6वटा। अब चाहिँ हामीहरू के गर्छौँ भने यहाँ एउटा भयो, यो एउटा भयो, त्यसपछि चाहिँ यहाँ भइहाल्छ 2वटा, त्यसपछि चाहिँ यो 3 4, त्यसपछि चाहिँ यो 5 र यो के भइहाल्छ हाम्रो 6। यो MONKEY अब के दिएको छ भने एमदेखि ओमा जुन भेक्टर गएको छ त्यो एम हो, त्यसपछि फेरि भनेको छ ओदेखि एनमा जुन गएको छ त्यसलाई एन लिएर रिप्रेजेन्ट गरेको छ, एनदेखि जुन केमा गएको छ त्यसलाई चाहिँ पी लिएर रिप्रेजेन्ट गरेको छ र त्यसपछि केदेखि ईमा गएको हो भने त्यसलाई चाहिँ क्यू लिएर रिप्रेजेन्ट गरेको हो। त्यसपछि देन अब हामीहरूलाई यो भनेको छैन कि यो भेक्टर कहाँबाट कहाँ गएको हो। फाइन्ड द भेक्टर रिप्रेजेन्टेड बाई MO प्लस ON मतलब कि मतलब एमदेखि ओ र ओदेखि एनमा जुन भेक्टर गएको हो त्यो भेक्टरले चाहिँ हामीहरूले रिप्रेजेन्ट गर्ने। मतलब यो एन जुन हाम्रो भेक्टर आउँछ यो भेक्टर हाम्रो कुन हुन्छ त यो MO प्लस ON मतलब एमदेखि ओमा गएको छ र ओदेखि एनमा जुन भेक्टर हुन्छ त्यो भेक्टरलाई चाहिँ रिप्रेजेन्ट गर्नु। यो के हुन्छ भने एमदेखि ओ भनेको हाम्रो कति हुन्छ यो एम, त्यसपछि फेरि एन र यसलाई चाहिँ रिप्रेजेन्ट गर्न कति भन्छ एमएन। नत्र चाहिँ मतलब यो एमदेखि ओ र ओदेखि एन मतलब यसलाई चाहिँ एकैपल्ट एन गर्ने र त्यसपछि चाहिँ यो कति भइहाल्छ हाम्रो एम भेक्टर प्लस एन भेक्टर। अब यसै गरी हाम्रो अर्को क्वेसन के छ भने एक्सप्रेस MO प्लस ON प्लस NK इन टर्म्स अफ सम अफ सिंगल भेक्टर। मतलब कि MO ON र NK जुन यो भेक्टर छ मतलब यो MO ON र NK जुन भेक्टर यो गएको छ यसको डाइरेक्सन, यसलाई चाहिँ यो तीनवटै भेक्टरको समलाई चाहिँ एउटै भेक्टरले रिप्रेजेन्ट गर्ने। त कहाँबाट हाम्रो मतलब स्टार्टिङ छ एमदेखि मतलब पहिला एमदेखि ओमा गएको छ, ओदेखि एनमा गएको छ र एनदेखि हाम्रो केमा गएको छ। त यो मतलब कहाँबाट यसको रिजल्टेन्ट कहाँ हुन्छ यो एमदेखि के भइहाल्छ के,
त्यसलाई के भनेको छ भने सिंगल भेक्टरमा रिप्रेजेन्ट गर्ने हो। त्यसको सिंगल भेक्टर के भइहाल्छ एमके। यो एम देखि ओ, त्यसपछि ओ देखि एन र एन देखि के हुन्छ। यसलाई भनेको छ सिंगल भेक्टरमा चाहिँ रिप्रेजेन्ट गर्ने। त के हुन्छ भने एम देखि ओ भनेको हाम्रो कति हो, एम देखि ओ भनेको एम, त्यसै गरी ओ देखि एन भनेको हाम्रो कति छ एन, र एन देखि के भनेको हाम्रो कति हो पी भेक्टर। यसलाई चाहिँ सिंगल भेक्टरमा रिप्रेजेन्ट गर्दा कति हुन्छ हाम्रो एम देखि के, एम के भेक्टर। यही नै हाम्रो के छ भने एन्सर। अब यसै गरी हाम्रो अर्को क्वेसन के छ भने प्रुभ दैट एम एन, मतलब यो एम मतलब एउटा साइड दुईवटा, यो तीनवटा, 4 5 6, यो एम एन ओ, एम ओ एन के ई वाई, यो हाम्रो एम हो, यो एन हो, यो एम एन, त्यसपछि यो पी हो। यही हो नि। त्यसपछि यो हाम्रो के छ भने क्यू, यो हाम्रो क्यू एमएन। अब प्रुभ के गर्नु छ भने सोलुसनमा हामीहरूलाई प्रुभ गर्नु छ कि एमएन भेक्टर प्लस एन के भेक्टर इक्वल टु एमओ भेक्टर प्लस ओके भेक्टर प्रुभ गर्नु हो। एमएन भनेको हाम्रो कहाँ छ, यो एमएन भनेको हाम्रो यो भेक्टर भयो हैन। त एमएन भनेको हामीहरू मतलब यो पहिला त एलएचएस एमएन भेक्टर प्लस एनके भेक्टर। एमएन भेक्टर भनेको हाम्रो के हुन्छ, पहिला एमदेखि ओमा जाने, एमदेखि ओमा जाने प्लस ओदेखि एनमा जाने, ओदेखि एनमा जाने। त्यसै गरी एन के भेक्टर भनेको यहाँ त केही पनि छैन, मतलब एउटै भेक्टर हो, त यो एनदेखि के। एमदेखि ओ भनेको एम भेक्टर प्लस ओदेखि एन भनेको एन भेक्टर र एनदेखि के भनेको हाम्रो के हुन्छ पी भेक्टर। अब त्यसै गरी यो आरएचएस भनेको कति हुन्छ हाम्रो, यो आरएचएस भनेको के छ हाम्रो एमओओके, यो एमओ प्लस ओके। अब एमओ भनेको हाम्रो के छ भने यो एउटै भेक्टर हो, यहाँ मतलब के भइहाल्छ हाम्रो एम भेक्टर प्लस ओके। ओदेखि कहाँ जाने हो भने एममा, मतलब ओदेखि हाम्रो एममा जाने हो, यो ओदेखि केमा जाने हो। त ओदेखि केमा जानको लागि के गर्नुपर्छ, ओदेखि पहिला एन, त्यसपछि एनदेखि के, त मतलब ओएन, ओदेखि एन, त्यसपछि चाहिँ एनदेखि के, एनदेखि के। त यो एम भेक्टर ओदेखि एन भनेको हाम्रो कति हो, ओदेखि एन भनेको एन भेक्टर र एनदेखि के भनेको पी भेक्टर, एन भेक्टर प्लस पी भेक्टर। त यो एमएनपी यहाँ आयो आरएचएस, र एसएस पनि कति हो एमएनपी, मतलब यो चाहिँ एलएचएस इक्वल टु आरएचएस दुवै इक्वल हो, त्यही भएर हाम्रो के भइहाल्छ यो प्रुभड भइहाल्छ। अब यसै गरी हाम्रो अर्को क्वेसन के छ भने 4 नम्बरमा प्रुभ दैट एमएनपी इक्वल टु 2n। एम यो जुन यो एमएनपी मतलब यो एमएनपी मतलब यहाँबाट यो जुन भेक्टर हो, यो जुन हाम्रो रिजल्टेन्ट हो एमदेखि के, यो हाम्रो कति हुन्छ 2n हुन्छ, त्यो हामीहरूलाई प्रुभ गर्नु छ। त यो हेर्नुहोस् एमदेखि केमा जुन गएको छ, यो जुन हाम्रो डायगोनल हो नि, यो डायगोनल र यो ओदेखि एनमा गएको छ, जुन यो दुईवटै डायगोनल, मतलब यो डायगोनल चाहिँ यो साइडसँग के छ भने हाम्रो प्यारलल हो। र प्यारलल मात्र होइन कि मतलब के हुन्छ भने यो जुन रेगुलर पोलिगनमा के हुन्छ भने यो डायगोनल जुन छ नि, यो के हुन्छ भने ट्वाइस इन लेन्थ हुन्छ, मतलब यो ओएन जुन साइड हो, यसको डबल चाहिँ लेन्थमा हुन्छ कुन हाम्रो यो डायगोनल छ एमके। अब चाहिँ हामीहरू यहाँ यही लेख्छौँ, मतलब यो जुन छ नि एम, यो एमओएनकेईवाई, मतलब यो एम, त्यसपछि यो एन, त्यसपछि यो हाम्रो पी हो। एमएनपी भनेको हाम्रो के भइहाल्छ, यो एमदेखि केमा गइहाल्छ। यो एमके जुन यो डायगोनल छ, यो डायगोनल मतलब एमदेखि केमा गएको छ, मतलब यसको डाइरेक्सन पनि सेम हो, र यो पनि हाम्रो के छ भने डाइरेक्सन सेम हो, मतलब डाइरेक्सन सेम छ होइन। र यो एमके जुन यो एम के प्यारलल हुन्छ हाम्रो के ओएनसँग। र यतिकै मात्र होइन कि
मतलब यो चाहिँ यसको प्रोपर्टी हो, चाहिँ यो मतलब पोलिगनको चाहिँ यो प्रोपर्टी हो। र यो एम के चाहिँ के हुन्छ भने ट्वाइस हुन्छ, मतलब 2 टाइम्स बढी हुन्छ कुनसँग, यसको साइडसँग। त यो के भन्छ ओएन। त अब हामीहरू चाहिँ यहाँ यही लेख्छौँ, यो एमएन प्लस यो एम भेक्टर प्लस एन भेक्टर प्लस पी भेक्टर भनेको कति भन्छ, एकैपल्टि लेख्ने यो, मतलब यो भइहाल्छ 2n, मतलब यसको एमदेखि एनमा गएको छ, ठिकै छ, यो एमदेखि एनमा गएको छ, र त्यसपछि एनदेखि चाहिँ पीमा गएको छ। त यो मतलब कुन छ एम के भेक्टर, मतलब एम के भेक्टर चाहिँ यो केसँग इक्वल हुन्छ ओएनसँग, मतलब एमओएन भनेको ओएन भनेको हाम्रो कति छ एन भेक्टर, र एनको के हुन्छ भने ट्वाइस। त अब यसको रिजनमा के हुन्छ भने diagonal MK is parallel and twice in length of side ON भेक्टर। यो हाम्रो एउटा प्रोपर्टी नि हो, र यो हाम्रो के छ भने प्रुफ नि भइहाल्यो। यसै गरी चाहिँ हाम्रो अर्को क्वेसन के छ भने प्रुफ दैट m प्लस क्यू इक्वल टू 0। अब सोल्युसनमा चाहिँ के लेख्ने भने यो m भेक्टर प्लस क्यू भेक्टर भनेको हाम्रो 0 हुन्छ। त्यो हेर्नुहोस् m भेक्टर र यो हाम्रो के छ भने यो p र यो हाम्रो के छ भने q भेक्टर, मतलब m भेक्टर प्लस q भेक्टर। त्यो हेर्नुहोस् मतलब यो साइडसँग, मतलब यो साइडसँग यो साइड हाम्रो के हुन्छ भने प्यारलल र इक्वल हुन्छ, र यो साइडसँग यो साइड हाम्रो प्यारलल र इक्वल हुन्छ, र यो साइडसँग यो साइड हाम्रो के हुन्छ प्यारलल र इक्वल हुन्छ। मतलब यो एमदेखि ओमा गएको छ, त यो हाम्रो के छ भने एमदेखि ओमा गएको छ भने हाम्रो एम भेक्टर भयो, र केदेखि ईमा आएको छ भने हाम्रो के छ भने क्यू भेक्टर हो। त मतलब यो चाहिँ यसरी गएको छ इक्वल छ, र यो भेक्टर भनेको केदेखि ईमा गएको छ भने इक्वल अपोजिट हो। मतलब कि यसलाई चाहिँ हामीहरू यहाँ लेख्छौँ एम भेक्टर प्लस यो क्यू भेक्टर भनेको हाम्रो कति हुन्छ, मतलब माइनस एम भेक्टर हुन्छ। किनकि चाहिँ यो भनेको हाम्रो एमओ, यो एमओ भेक्टर इक्वल टू के हुन्छ हाम्रो एमओ भेक्टर भनेको हाम्रो इक्वल हुन्छ ई के भेक्टरसँग। यो ई के भेक्टरसँग भेक्टरमा के हुन्छ भने सबभन्दा मेन इम्पोर्टेन्ट रोल यसको के छ भने डाइरेक्सन यहाँ छ, मतलब इक्वल त छ, मतलब यो ई के भेक्टर र ओ यो एमओ भेक्टर चाहिँ म्याग्निच्युडमा इक्वल हो, र त्यसपछि के छ भने यसको डाइरेक्सन हेर्नु पर्ने हो। त्यसपछि के भइहाल्छ भने यो जुन क्यू भेक्टर हो, यो क्यू भेक्टर हामीहरूलाई दिएको छ, यो चाहिँ यसको डाइरेक्सन यसरी हो, तर हामीहरूलाई एम भेक्टर मतलब एम भेक्टर चाहिँ यसको डाइरेक्सन यो हो। त्यसले के हुन्छ भने यसको यो छ इक्वल, तर यो डाइरेक्सनमा अपोजिट हो। त्यही भएर के हुन्छ भने यो एम भेक्टर माइनस एम भेक्टर इक्वल टू 0, यही नै हामीहरूलाई के गर्नु थियो भने प्रुफ गर्नु थियो। अब यसै गरी हाम्रो अर्को क्वेसन के छ भने त हेर्नुहोस् इन द गिभन फिगर PQRSTU इज अ रेगुलर हेक्सागन, मतलब यो जुन PQRSTU हाम्रो चाहिँ एउटा रेगुलर हेक्सागन हो। अब यहाँ के भनेको छ फाइन्ड युटी, मतलब सोल्युसनमा चाहिँ हामीहरूलाई यो युटी भेक्टर, त्यसपछि क्युपी भेक्टर र युएस भेक्टर हामीहरूलाई फाइन्ड गराउनु छ केमा इन टर्म्स अफ एबी। अब फर्स्टमा हामीहरू लेख्ने युटी भेक्टर, युटी हेर्ने कहाँबाट कहाँ छ यो युदेखि टी भेक्टर होइन, यो युटी भेक्टर र क्युआर भेक्टर हाम्रो के हुन्छ भने इक्वल हुन्छ। यसको युदेखि टीमा गएको छ, मतलब यो डाइरेक्सनमा गएको छ, र यो क्युआर जुन छ त्यो पनि हाम्रो यो सेम डाइरेक्सनमा हो। मतलब के छ भने यो युटी भेक्टर जुन छ नि यो चाहिँ हाम्रो के छ भने यो क्युआर भेक्टरसँग हाम्रो इक्वल हुन्छ। मतलब यसलाई चाहिँ युटी भेक्टर चाहिँ जुन छ त्यो चाहिँ हाम्रो के छ भने क्युआर भेक्टरसँग इक्वल छ। यसको चाहिँ यो युटी इक्वल टू क्युआर भनेको यो हाम्रो के भयो बी भेक्टर, मतलब युटी भनेको बी भेक्टर भयो। अब क्युपी, क्यू यहाँ छ र पी कहाँ छ हाम्रो क्यू र पी यो छ। अब के गर्ने भने क्यूदेखि पीमा जानको लागि हामीहरूलाई के गर्नुपर्छ त्यता हेर्नुहोस्। अब चाहिँ यसलाई कसरी जाने हो, त्यो यो क्यूदेखि पहिला हामीहरू मतलब यो क्यूपी भेक्टर र यो एसटी भेक्टर हाम्रो के छ भने इक्वल हुन्छ। मतलब क्यूपी भेक्टर र एसटी भेक्टर हाम्रो के छ भने इक्वल हुन्छ।
मतलब यसको चाहिँ डाइरेक्सन मतलब यो भ्याक्टर र यो भ्याक्टर के छ भने प्यारल हो र इक्वल हुन्छ। अब के हुन्छ भने हामीहरू एसटी भ्याक्टर ल्यायो भने हाम्रो क्युपी पनि आइहाल्छ। अब चाहिँ यही गर्ने हो भने क्युपी भ्याक्टरमा यो क्युपी भ्याक्टरमा चाहिँ के गर्ने भने क्युपी भ्याक्टर इक्वल टु एसटी भ्याक्टर मतलब क्युपी भ्याक्टर इक्वल टु एसटी भ्याक्टर क्युपी इक्वल टु एसटी यो हाम्रो चाहिँ इक्वल हुन्छ किनकि यो हाम्रो हेक्जागनको मतलब रेगुलर हेक्जागनको के छ भने हाम्रो यो रुल्स हो। अब एसटी भ्याक्टर ल्याउनको लागि मतलब एसदेखि टीमा ल्याउनको लागि हामीहरूले के चाहिन्छ एसक्यू चाहिन्छ मतलब एसक्यू र क्यूदेखि टी। त हाम्रो चाहिँ के छ भने यो क्यूदेखि टी जानको लागि चाहिँ यो भ्याक्टर हामीहरूलाई दिएको छ र एसक्यू हामीहरूलाई दिएको छैन। त अब के गर्ने भने यता हेर्नुहोस् एसदेखि क्यू जानको लागि हामीहरू कहाँबाट कहाँ जाने एसदेखि आर जाने मतलब यो हामीहरूलाई ए भ्याक्टर दिएको हो र आरदेखि हामीहरू क्यू जाने मतलब यो हामीलाई बी भ्याक्टर दिएको हो। त अब हो मतलब त्यसपछि मतलब यो पनि आइहाल्छ र यो पनि छँदैछ त्यसपछि यो त हाम्रो आइ नै हाल्छ। त अब एसदेखि क्यू जानको लागि चाहिँ नाउ एसदेखि क्यू जानको लागि हामीहरूलाई के गर्नुपर्छ एसदेखि क्यू जानको लागि एसदेखि आर र आरदेखि क्यू मतलब एसदेखि आर र आरदेखि क्यू। त एसदेखि आर मतलब आरदेखि एस छ भने ए त यो हाम्रो के भइहाल्छ एसदेखि आर आउँछ भने माइनस ए यो माइनस ए त्यसपछि यो प्लस र आरदेखि क्यू मतलब यो हामीहरूलाई क्यूदेखि आर जान्छ भने बी छ त आरदेखि क्यू आउँछ भने हाम्रो के भइहाल्छ डाइरेक्सन अपोजिट मतलब माइनस बी। त यो भइहाल्छ हाम्रो माइनस ए प्लस यो माइनस ए र माइनस बी मतलब एसक्यू भनेको हाम्रो कति आएको छ यो एसक्यू भनेको हाम्रो कति आएको छ माइनस ए माइनस बी। अब एसक्यू हाम्रो आयो अब के ल्याउनु छ एसदेखि टी। अब एसदेखि टी जानको लागि चाहिँ एसदेखि टी जानको लागि एसदेखि क्यू त्यसपछि प्लस क्यूदेखि टी भ्याक्टर एसक्यू भनेको हाम्रो छ माइनस ए माइनस बी त्यसपछि प्लस क्यूटी। हेर्नुहोस् यो टीदेखि क्यू आएको छ मतलब टीदेखि क्यू आएको छ भने हामीहरूलाई माइनस 2a हो मतलब यो डाइरेक्सनमा जब हामीहरू आउँछ भने हामीहरूलाई यो भ्याक्टर दिएको छ। अब हामीहरू चाहिँ क्यूदेखि टी मतलब यसको अपोजिट भ्याक्टर मतलब अपोजिट डाइरेक्सनमा जान्छ भने के हुन्छ यसको मतलब साइन चेन्ज गर्नुपर्छ। त यहाँ माइनस 2a छ भने के भइहाल्छ हाम्रो यो प्लस 2a यो होइन कि यहाँ मतलब 2a छ भने यसको चाहिँ हामीहरू माइनस 2a लिइहाल्ने मतलब टीदेखि क्यूमा आएको छ टीदेखि क्यूमा आएको छ भने माइनस 2a। अब यो माइनस 2a कहाँबाट आयो त्यता हेर्नुहोस् यो आरदेखि एस मतलब आर एस जुन छ नि यो मतलब आर एस साइड र क्यूटी साइड के छ भने हाम्रो मतलब यसको चाहिँ मतलब आरएस साइडको चाहिँ यो साइडको चाहिँ डबल हुन्छ यसको यो डायगोनल। त यो ए छ त यहाँ 2a छ र आरदेखि यसमा गएको छ तर यो डाइरेक्सन मतलब यसरी हामीहरू जान्थ्यो तब नि यो 2a हुन्थ्यो तर यो यसरी आएको छ त्यसले चाहिँ यहाँ माइनस 2a दिएको हो मतलब यहाँ पनि हाम्रो लोजिक लागिरहेको छ। त अब चाहिँ के हुन्छ भने यो 2a छ त यहाँ के भइहाल्छ यो प्लस 2a माइनस 2a मतलब ए माइनस बी मतलब एसटी हाम्रो कति आएको छ एसदेखि टी हाम्रो आएको छ यो ए माइनस बी। त अब एसदेखि टी त अब क्यूदेखि पी मतलब क्यूदेखि पी हाम्रो कति भइहाल्छ मतलब सेम टु सेम। अब चाहिँ एसदेखि टी इक्वल टु क्यूपी भनेको हाम्रो कति हुन्छ ए भ्याक्टर माइनस बी भ्याक्टर दिने हामीहरूको एन्सर हो। अब के गर्नु छ भने हामीहरूलाई के ल्याउनु छ युएस हाम्रो कहाँ गयो यो छ हाम्रो युएस यो मतलब युदेखि एस यो हामीहरूलाई ल्याउनु हो यो ल्याउनु हो। त युएस ल्याउनको लागि हामीहरूलाई के गर्नुपर्छ त हेर्नुहोस् यसदेखि हामीहरू टीमा जाने र टीदेखि हामीहरू युमा आउने मतलब यसदेखि टीमा हामीहरूको चाहिँ यहाँ आइहालेको छ एसटी आइहालेको छ र टीदेखि युमा त टीदेखि युमा के हुन्छ भने यो हेर्नुहोस् युटी मतलब यहाँ हामीहरू युदेखि टीमा आएको छ भने बी छ भने टीदेखि युमा जान्छ भने कति भइहाल्छ माइनस बी। त हो त अब हामीहरू चाहिँ यहाँ यही गर्छौँ के छ भने हाम्रो युएस यो युएस भनेको के हुन्छ युदेखि एस यो युदेखि एस हो त ओ युदेखि एस जानको लागि युदेखि ओ मतलब म चाहिँ उल्टो भनिदिएको थिएँ यसदेखि युदेखि एस जानको लागि युदेखि टी यो युदेखि टी भ्याक्टर प्लस टीदेखि एस भ्याक्टर
युटी भनेको यो युटी भनेको हाम्रो यहाँ आइ नै हालेको छ बी भेक्टर, यो बी भेक्टर त्यसपछि प्लस टीएस मतलब यसको चाहिँ के गर्ने भने माइनस, मतलब यो के भइहाल्छ हाम्रो माइनस ए माइनस बी, ए भेक्टर माइनस बी भेक्टर, यो बी भेक्टर त्यसपछि प्लस यो माइनस ए भेक्टर प्लस बी भेक्टर। त अब यो कति भइहाल्छ हाम्रो यो 2b भेक्टर माइनस ए भेक्टर, यही नै हाम्रो के छ भने एन्सर। अब यसै गरी चाहिँ हाम्रो अर्को क्वेसन के छ भने त हेर्नुहोस्, टू कन्सिक्युटिभ साइड्स AB एन्ड BC अफ अ रेगुलर हेक्सागन रिप्रेजेंट ए भेक्टर एन्ड बी भेक्टर रेस्पेक्टिभली, मतलब के कि यो मतलब रेगुलर हेक्सागन हामीहरूलाई दिएको छ र एबी र बीसीलाई चाहिँ मतलब एबी र बीसी हामी मतलब एबी हामीहरूलाई ए दिएको छ, एबी भेक्टर भनेको हामीहरूलाई ए दिएको छ र बीसी भेक्टर हामीहरूलाई बी दिएको छ। अब के गर्नु छ भने फाइन्ड एसिएडी सिडी डिई EF and F in terms of A, B and C भेक्टर। अब चाहिँ हामीहरू सोलुसनमा लेख्ने पहिला त AC भेक्टर, AC भेक्टर हेर्नुहोस् यो AC भेक्टर मतलब यो हो, त AC भनेको के हुन्छ भने A देखि B मा र B देखि C, मतलब यो त हाम्रो इजी नै हो, A देखि B मा जाने त्यसपछि B देखि C मा जाने हो, त A देखि B भनेको हाम्रो सेम डाइरेक्सन हो ए भेक्टर र BC भने हाम्रो पनि सेम डाइरेक्सन, मतलब के भइहाल्छ हाम्रो B भेक्टर, यही नै हाम्रो के छ भने एन्सर। अब एडी, अब एडी भनेको हाम्रो के हुन्छ यो, एडी भनेको हाम्रो यो। अब हेर्नुहोस् यो एडी जुन डायगोनल हो र यो जुन बीसी जुन मतलब बीसी जुन साइड हो, यो बीसी साइड र एडी मतलब ए देखि डी मा गएको छ, त यो के छ भने एक आपसमा प्यारलल हो र बीसी साइडको चाहिँ डबल हुन्छ कुन यो एडी डायगोनल। अब चाहिँ हामीहरू यही लेख्छौँ, मतलब यसको के छ भने यो प्रोपर्टी नै हो, यो मतलब एडी जुन छ त्यो चाहिँ 2BC हुन्छ, यो चाहिँ के छ भने प्रोपर्टी अफ डायगोनल, चाहे तपाईहरू चाहिँ मतलब यो जुन अघि एउटा लेखेको थियो रिजन त्यो लेख्न सक्नुहुन्छ। प्रोपर्टी अफ डायगोनल नै रिलेसन बिट्विन डायगोनल एन्ड साइड, चाहे यसरी डाइरेक्टली लेख्नुहोस् न कि यो AD is parallel and twice in length of BC, BC भनेको हाम्रो कुन हो 2B भेक्टर, मतलब यो AD भेक्टर भनेको हाम्रो कति आएको छ 2B भेक्टर। यो पनि भयो यो पनि भयो, अब हामीहरू के ल्याउनु छ CD, CD कहाँ गयो यहाँ छ C र यहाँ चाहिँ हाम्रो के D। अब CD भनेको के हुन्छ भने यता हेर्नुहोस् C देखि D मा गएको छैन, C देखि D मा जानको लागि के गर्नुपर्छ भने C देखि A मा आउने, यो C देखि A मा आउने जुन चाहिँ हामीहरूलाई यहाँ AC दिएको छ र A देखि D। त अब के हुन्छ भने CD भनेको फेरि चाहिँ CD भनेको हामीहरूलाई यो C देखि A मा, C देखि A मा जुन मतलब हामीहरूलाई दिएको हुन्छ नि त्यही हामीहरू युज गर्ने, त्यसपछि A देखि D, C देखि A मतलब AC हामीहरूलाई दिएको छ यो A प्लस B, त यहाँ के भइहाल्छ मतलब AC हामीहरूलाई दिएको छैन, AC दिएको छ तर हामीहरूलाई के ल्याउनु छ C देखि A, त मतलब यो जुन भेक्टर छ त्यो के भइहाल्छ माइनसमा आइहाल्छ, मतलब यसको डाइरेक्सन अपोजिट गर्दा के लागिहाल्छ साइन चेन्ज, र एडी भनेको हाम्रो के छ 2B, मतलब यो माइनस A माइनस B प्लस 2B भेक्टर भनेको B भेक्टर माइनस A भेक्टर। CD पनि भयो, DE, DE कहाँ छ यो DE, त अब हेर्नुहोस् D देखि हामीहरूलाई E मा जानु छैन, यो DE भेक्टर र यो BA भेक्टर के हुन्छ भने अपोजिट हुन्छ, मतलब इक्वल हुन्छ, मतलब DE भेक्टर र BA जुन यो साइड DE साइड र BA साइड के हुन्छ भने प्यारलल हुन्छ र इक्वल हुन्छ। त अब मतलब A देखि B मा गएको छ भने हाम्रो A छ, त B देखि हामीहरू A मा जान्छ भने के भइहाल्छ माइनस A, त अब DE भनेको हाम्रो के हुन्छ BA भेक्टर भनेको माइनस A भेक्टर। यसै गरी चाहिँ यो पनि भयो EF मतलब E देखि F, मतलब अब यो साइडदेखि हाम्रो कुन हुन्छ यो साइड, मतलब यसरी हामीहरू गइरहेको छौँ र यो यहाँ यसरी आएको छ, मतलब EF भनेको हाम्रो हुन्छ CB सँग इक्वल, मतलब EF हाम्रो इक्वल हुन्छ CB सँग इक्वल, तर यो भनेको BC माइनस के भइहाल्छ माइनस B।
यसै गरी चाहिँ हाम्रो यो पनि भयो। अब एफए मतलब एफदेखि एमा आएको छ, मतलब यसरी हामीहरू गइरहेको छौँ। अब यो साइडसँग हाम्रो कुन इक्वल हुन्छ, यो। र सिडी हामीहरूलाई दिएको छ कति, सिडी हामीहरूलाई दिएको छ बी माइनस ए, तर हामीहरू चाहिँ यसको के, अब यसको के भइहाल्छ, मतलब इएफ भनेको अपोजिट, मतलब इएफ भनेको हाम्रो के भइहाल्छ, इएफ भनेको डीसीसँग, तर हामीहरूले दिएको छ यो सिडी, त माइनस लागिहाल्छ। अब यो सिडी भनेको हाम्रो कति थियो, बी माइनस ए, बी भेक्टर माइनस ए भेक्टर भनेको ए भेक्टर माइनस बी भेक्टर, यही नै हाम्रो के छ भने एन्सर। अब यसै गरी हाम्रो अर्को क्वेसन के छ भने यता छ, PQRS इज अ क्वाड्रिलेटरल इफ पिआर हामीहरूलाई दिएको छ पी, मतलब पिआर भेक्टर भनेको हामीहरूलाई, मतलब PQRS एउटा हामीहरूलाई क्वाड्रिलेटरल दिएको हो। अब के भनेको छ भने यो पिआर हामीहरूलाई पी दिएको छ, र त्यसपछि एसक्यू हामीहरूलाई क्यू दिएको हो, र यो क्यूदेखि पी हामीहरूलाई एन दिएको छ। मतलब यहाँ चाहिँ मेन के छ भने डाइरेक्सनमा फोकस गर्नु। क्यूदेखि पी हामीहरूलाई एन दिएको हो, एसदेखि पी, यो एसदेखि कता गयो पी, एसदेखि पी भनेको हामीहरूलाई एम यहाँ दिएको छ। एसदेखि आर हामीहरूलाई यहाँ एस भेक्टर दिएको छ। क्यू कहाँ गयो, यो क्यूदेखि आर हामीहरूलाई आर भेक्टर दिएको छ। र एक्सप्रेस द फलोइङ भेक्टर्स एज अ सिङ्गल भेक्टर, मतलब यो जति पनि भेक्टर छ यसले चाहिँ सिङ्गल भेक्टरमा चाहिँ रिप्रेजेन्ट गर्ने हो। अब यो ए नम्बरमा के छ भने, ए नम्बरमा एन भेक्टर माइनस एम भेक्टर, एन भेक्टर माइनस एम भेक्टर कहाँ छ, यता हेर्नुहोस्, एन भेक्टर माइनस एम भेक्टर, मतलब के, यता हेर्नुहोस्, एन भनेको हाम्रो के छ भने, एन भनेको हाम्रो के छ भने यो क्यूपी भेक्टर हो, मतलब क्यूपी भेक्टर हो। त्यसपछि चाहिँ यो माइनस एम, मतलब यो, र एम भेक्टर भनेको हाम्रो के छ, मतलब एम कहाँबाट कहाँ गएको छ, एसदेखि पीमा, मतलब एसदेखि हामीहरू पीमा, यो एसदेखि पीमा, यही हो नि। मतलब एन भनेको यो डाइरेक्सनमा छ भने क्यूपी, र एम भनेको के छ भने एसदेखि पीमा। अब हेर्नुहोस्, यो क्यूपी माइनस एसपीलाई हामीहरू जब एड गर्छौँ भने, मतलब यसलाई चाहिँ सोल्भ गर्छौँ भने कुन भेक्टर आउँछ त्यो हेर्नुहोस्, क्यूदेखि पीमा गएको छ होइन, क्यूदेखि पीमा, र मतलब यहाँ छ एसदेखि पी। त अब मतलब यसलाई म उल्टो गरिदिन्छु, मतलब के छ भने यसलाई, मतलब एसपी छ त यसलाई म मतलब क्यूदेखि पीमा हामीहरू यसरी गइरहेको छौँ, र त्यसपछि फेरि यसरी म जान्छु भने के हुन्छ, मतलब यहाँ पीदेखि एसमा जानुपर्ने हो, तर यहाँ छ एसदेखि पी, त मतलब यो उल्टो गर्ने हो। त के भइहाल्छ, क्यूदेखि पी, त मतलब माइनस माइनस प्लस पिएस। अब क्यूदेखि पी र पीदेखि एस भनेको हाम्रो के छ भने यो क्यूएस भेक्टर, क्यूदेखि हामीहरू एस छ, एसदेखि क्यूमा हामीहरू आउँछ भने यहाँ छ क्यू छ, तर हामीहरू जान सक्छ कहाँ छ, क्यूदेखि एसमा, त यहाँ के भइहाल्छ हाम्रो माइनस क्यू भेक्टर, मतलब कि एन भेक्टर माइनस एम भेक्टरको कति आउँछ सिङ्गल भेक्टरमा, माइनस क्यू भेक्टर। यो बी नम्बरमा अब के छ भने आर भेक्टर माइनस एस भेक्टर, बी नम्बरमा हाम्रो छ आर भेक्टर माइनस एस भेक्टर, यही छ नि आर भेक्टर माइनस एस भेक्टर। अब आर हाम्रो कहाँ छ, आर हाम्रो छ यहाँ, मतलब आर भेक्टर यहाँ छ, त आर भेक्टर भनेको सेम छ, मतलब क्युआर, यो लिने क्युआर, त्यसपछि माइनस एस भनेको हाम्रो कहाँ गयो, एस भनेको हाम्रो कहाँ छ, यो एस भनेको हाम्रो के छ भन्दा, मतलब क्यूदेखि एस भनेको यो डाइरेक्सनमा छ, त एसआर, एसआर। अब हेर्नुहोस्, क्यूदेखि आर, क्यूदेखि आर, क्यूदेखि आर, र एसदेखि आर। अब यसलाई हामीहरू अपोजिट गर्छौँ त के भइहाल्छ, आरदेखि एस, मतलब यो, मतलब क्यूदेखि आर, र त्यसपछि यसलाई अपोजिट गर्छौँ भने आरदेखि एस गर्छौँ भने माइनस लागिहाल्छ, र यो माइनस माइनस के भइहाल्छ प्लस, मतलब आरदेखि एस। अब क्यूदेखि आर, र आरदेखि एस भनेको हाम्रो के भइहाल्छ क्यूएस, यो क्यूएस। यसदेखि क्यू आउने भने पी, मतलब यसदेखि क्यू आउँछ भने हामीहरूलाई क्यू भेक्टर छ भने क्यूदेखि यस जान्छ भने के भइहाल्छ, मतलब यो जस्तै माइनस क्यू भेक्टर, मतलब माइनस क्यू भेक्टर। अब फेरि यो सी नम्बरमा हाम्रो के छ भने पी प्लस क्यू माइनस एस, यो पी भेक्टर प्लस क्यू भेक्टर माइनस एस भेक्टर। पी भनेको कहाँ छ, पी भनेको हाम्रो छ यो, पी भनेको छ यो, मतलब पीदेखि आरसम्म आउने, पीदेखि आर, त्यसपछि प्लस क्यू भनेको हाम्रो के छ, क्यू भनेको कहाँ गयो, क्यू भनेको यो छ, क्यू भनेको यो, मतलब एसदेखि क्यू, एसदेखि क्यू जाने हो, त्यसपछि माइनस एस,
एस कहाँ गयो यो यसदेखि आर यसदेखि आर। अब हेर्नुहोस् पीदेखि पहिला आर पीदेखि पहिला आर आएको छ त्यसपछि चाहिँ पिएसक्यू मतलब पिआर मतलब पहिला यो डायगोनल गएको छ त्यसपछि यो डायगोनल गएको छ त्यसपछि के छ भने यो एसआर छ यसदेखि आर छ त अब के गर्ने भने यता हेर्नुहोस् मतलब यो यसलाई मतलब एकै ठाउँमा राख्ने यसलाई र यसलाई हामीहरू एक ठाउँमा राख्ने त पीदेखि आर हुन्छ त्यसपछि माइनस यसदेखि आर प्लस यसदेखि क्यू यो पिआर त्यसपछि यो पीदेखि आर र आरदेखि एस हामीहरू जाने पीदेखि आर र आरदेखि एस जाने तर हामीहरूलाई दिएको छ यसदेखि आर त के भइहाल्छ यसलाई डाइरेक्सन अपोजिट गर्दा माइनस लागिहाल्छ त मतलब यो के भइहाल्छ माइनस माइनस प्लस आरएस प्लस एसक्यू। अब पीदेखि आर र आरदेखि एस भनेको कति हुन्छ पीदेखि आर जाने र आरदेखि एस जाने त्यो के भइहाल्छ हाम्रो मतलब पीदेखि एस मतलब पीदेखि एस आम भइहाल्छ यो पीदेखि एस प्लस एसक्यू पीदेखि एस र एसदेखि क्यू पीदेखि एस जाने र एसदेखि हामीहरू क्यू जाने यही छ नि एसदेखि। अब यो पीदेखि एस र एसदेखि क्यू कहाँ छ हाम्रो यो पीदेखि एस र एसदेखि क्यू मतलब पीदेखि एस र एसदेखि क्यू भनेको हाम्रो कुन भेक्टर भइहाल्छ पीदेखि क्यू मतलब पी क्यू भेक्टर। त्यसपछि अब हेर्ने फेरि पीदेखि क्यू हामीहरू जान्छ मतलब क्यूदेखि पी जाने हो भने कति हुन्छ हाम्रो एन र फेरि मतलब क्यूदेखि पी जान्छ भने हाम्रो एन हुन्छ भने पीदेखि हाम्रो क्यू आउँछ भने कति हुन्छ माइनस एन यहाँ कति भइहाल्छ माइनस एन भेक्टर। अब यसै गरी चाहिँ हाम्रो डी नम्बरको क्वेसन के छ भने पी माइनस एस प्लस एम यो 4 नम्बरको क्वेसन हो पी माइनस एस प्लस एम भेक्टर पी भनेको हाम्रो कति छ त्यता हेर्नुहोस् पी भनेको हाम्रो छ पिआर यो पिआर भेक्टर माइनस एस भेक्टर भनेको हाम्रो कति हो एस भेक्टर भनेको हाम्रो यो एसआर प्लस एम भेक्टर भनेको हाम्रो कति छ एम भेक्टर भनेको हाम्रो हो एसपी यो एसपी यो जुन छ अघि पनि हामीहरू गरेको थियो होइन त यो पिआर प्लस यसलाई चाहिँ एसआर प्लस एसपी पीदेखि आर र आरदेखि एस जाने पीदेखि आर र आरदेखि एस जाने भने कति हुन्छ पिएस यो पिएस प्लस एसपी। यता हेर्नुहोस् हामीहरू पीदेखि एस गइरहेको छौँ पीदेखि एस गइरहेको छौँ र फेरि यो भेक्टर चाहिँ यसदेखि पी आइरहेको छ मतलब यो डाइरेक्सन मात्र अपोजिट छ त यहाँ के भइहाल्छ यही नै हाम्रो के छ भने एन्सर।